दर्शकबिन कोरोना कहरले दिन प्रतिदिन आफ्नो उपस्थिति जनाइरहेको छ। यस सँगसँगै एक व्यक्तिबाट अर्को समुदायमा पनि अर्को व्यक्तिमा पनि सरेको घटनाहरू बाहिर प्रकाशमा आएको छ। कोरोना नियन्त्रणको लागि युवाहरूको भूमिका र अहिले युवाहरू के गर्दैछन् त, त्यही विषयमा हामी युवा नेता ओम प्रकाश सराफलाई हामी निम्ति आएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो कोरोना नियन्त्रणका लागि युवाहरूको भूमिका अहिले कस्तो देख्नुहुन्छ तपाईँ? जुन तरिकाले युवाहरूको भूमिका यो महासङ्कटको घडीमा हुनु पर्थ्यो त्यो किसिमको चाहिँ देखिराखेको अवस्था छैन। जुन पनि सङ्कटको घडीमा, महामारीको घडीमा, विपदको बेलामा चाहिँ युवाहरूको जुन जोस हुन्छ, युवाहरूको जुन जागर हुन्छ, युवाहरूको जुन सामर्थ्य हुन्छ, त्यसको चाहिँ यसमा चाहिँ खासै सदुपयोग भएको हामीले पाएका छैनौँ। ती युवाहरू एउटा जुन तरिकाले चाहिँ राजनीतिक कार्यकर्ताको भूमिका निर्वाह गर्दा चाहिँ अग्रपन्थीमा देखिन्थ्यो, त्यो चाहिँ यसमा स्वयंसेवकको भूमिकामा चाहिँ देखिराखेको अवस्था छैन। त्यो चाहिँ दुर्भाग्य हो। र अर्को कुरो कि तपाईँको अरू ठाउँबाट चाहिँ अन्य ठाउँबाट एउटा समन्वयात्मक भूमिका पनि निर्वाह गरेर राहत लगायतको कुराहरू पनि उपलब्ध गराउन सकिन्थ्यो। तर यो सबै भूमिकाबाट अहिले केही अपवाद बाहेक युवाहरू अहिले गौण देखिएको छ। अहिले चाहिँ विभिन्न किसिमका नकारात्मक टिप्पणीदेखि लिएर धेरै किसिमको कुरामा तपाईँको नकारात्मक किसिमको फोटोहरू हाल्ने, आफ्नो सेल्फीहरू हाल्ने, यस्तो किसिमको चाहिँ बढी चाहिँ भएको पाइन्छ। त्यो चाहिँ निश्चित रूपमा दुर्भाग्यको कुरा हो। युवाको मात्रै दोष देख्नुहुन्छ कि केन्द्र लेभलमा भएका जो हाम्रो मधेसका मसियाहरू नेताहरू जुन हुनुहुन्छ उहाँहरूको पनि कमी कमजोरी देख्नुहुन्छ? के लाग्छ यहाँलाई? निश्चित रूपमा अहिलेसम्म खास गरी मधेस केन्द्रित दलको कुरा गर्नुहुन्छ भने प्रशिक्षणको एकदमै कमी चाहिँ पाएका छु। त्यो स्वाभाविक पनि हो, किनभने मधेस केन्द्रित दल स्थापना कालदेखि नै तपाईँ हेर्नुहुन्छ भने तपाईँको आन्दोलन सङ्घर्ष लगायतको कुराहरूमा बढी चाहिँ फोकस भएको अवस्था पायो। त्यस कारणले ती सबै कार्यकर्तालाई अहिलेको अवस्थामा एउटा चाहिँ सामाजिक कार्यकर्ताको रूपमा, एउटा स्वयंसेवकको रूपमा परिचालन गर्नुपर्ने बेला आएको छ। जस्तै अहिलेको समय भनेको गाउँघरमा मसुरो दालहरू पनि भित्राउने बेला हो। यो सँगसँगै ग्रामीण भेगमा पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेना समेत खटाइएको अवस्था छ। यो बेलामा चाहिँ यहाँले चाहिँ सरकारसँग वा अरू कुनै निकायसँग पनि यसको समन्वयको लागि, किनभने धान गहुँ भित्राइएन भने भोलि किसान के खाने? अहिले त राहत वितरण हुँदैछ, कोहीले पाइरहेछन्, कोहीले त्यसमा पनि कोही पाइरहेको छैन। यो अवस्थामा यहाँहरूको तर्फबाट केही पहल त्यस्तो भएको छ कि छैन? हिजो मात्रै तपाईँ हाम्रो विज्ञप्ति हेर्नु भएको छ कि छैन? मैले विज्ञप्ति निकाल्दाखेरि त्यसमा 2-3वटा कुरालाई फोकस गरेर मैले त्यसमा जोरदार माग गरेको छु। एउटा कि जुन वीरगञ्ज जस्तो तपाईँको यो एउटा मध्य तराईको यो केन्द्रको रूपमा रहेको छ। यहाँ यो यतिकै तपाईँको बारापर्सा, रौतहट, सर्लाही लगायतको जुन क्षेत्र छ, यो क्षेत्रको लागि एउटा मेडिकल हबको रूपमा पनि रहेको छ। त्यस कारणले यहाँ नै कोरोनाको चाहिँ चेक जाँच गर्न सक्ने तपाईँको PCR मसिन, तपाईँको किट, त्यस्तै दक्ष जनशक्ति सहितको चाहिँ सुविधा सम्पन्न एउटा परीक्षण केन्द्रको एकदमै अनिवार्य आवश्यकता छ। अनि यो चाहिँ खुला सीमाको चाहिँ मुख्य प्रवेशद्वार पनि हो। त्यस कारणले यो एकदमै वीरगञ्ज जोखिममा रहेको छ। यो जोखिमलाई पनि न्यूनीकरण गर्नको लागि यहाँ चाहिँ कोरोनाको चाहिँ चेक जाँचको चाहिँ सुविधा हुनुपर्छ। 1 नम्बरको हाम्रो माग त्यो रहेको थियो। एकदम जोरदार तरिकाले हामी उठाएका छौँ। र अर्को कुरो कि हाम्रो जुन यो अहिले खेतीपातीमा जुन अहिले खेतहरूमा जुन बालीहरू जुन अहिले तपाईँको सर्ने, गल्ने, हावाहुडीले, पानीले चाहिँ जुन अहिले बर्बाद हुने जुन अवस्था छ, त्यो चाहिँ घरमा भित्र्याउन सकिएन भने यो कोरोना त केही महिना असर गर्छ, तर त्यो चाहिँ हाम्रो दूरगामी असर गर्छ र त्यसको प्रभाव तपाईँको जुन गैर किसान छ त्यसलाई पनि भोग्नुपर्ने अवस्था हुन्छ। किनभने दलहन र तपाईँको गेहूँ अहिलेको महत्त्वपूर्ण बाली हाम्रो खेतमै छ, एकदमै अन्यल छ। त्यसको लागि यथाशीघ्र राज्यले चाहिँ त्यो कसरी त्यहाँ इन्धन पुर्याउन सकिन्छ, थ्रेसर चलाउने वातावरण कसरी दिन सकिन्छ, डिजलको कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो खेतमा सहज रूपले कसरी न्यूनतम चाहिँ
सजगता अपनाओस्, तर त्यो चाहिँ निर्वाध रूपमा चाहिँ भित्र्याउने वातावरण गर्नुपर्छ। र अर्को कुरो कि तरकारी लगायतको विभिन्न खेतीहरूको लागि अहिले कीटनाशक औषधिदेखि लिएर मल खाददेखि लिएर त्यसको पनि धेरै अभावहरू देखिएको अवस्था छ। त्यो पनि तपाईँको सहज आपूर्ति अहिलेको अनिवार्य शर्त हो। त्यस्तै तरकारीहरू अहिले चाहिँ खेतमै कुहिरहेको अवस्था छ, किसानहरू एकदमै मार्कामा छ त्यो तरकारी। अनि यतातिर र अर्कोतिर हाम्रो के छ कि महँगोमा किन्न हामी बाध्य भइरहेका छौँ। त्यस कारणले त्यहाँ तरकारी खेतदेखि लिएर यहाँ बजारसम्म हाम्रो घर दैलोसम्म कसरी पुग्न सक्छ, त्यसको लागि चाहिँ कसरी वातावरण मिलाउन सकिन्छ, त्यो पनि एकदमै अनिवार्य चिज हो। किनभने तरकारी तपाईँको अति आवश्यक वस्तुमा पर्छ। जस्तै यहाँले अघि पनि भन्नुभयो यो नारायणी उपक्षेत्रीय अस्पतालमा आइसोलेसन वार्ड बनाइएको छ। त्यो आइसोलेसन वार्ड सँगसँगै इक्विपमेन्ट पनि जरुरी पर्छ। जुन नारायणी अस्पतालमा बनाइएको छ आइसोलेसन वार्ड, यहाँलाई कस्तो लाग्छ? त्यो मापदण्ड अनुसार छ त के खालि नारायणी अस्पतालको मात्र दायित्व हो त्यो आइसोलेसन वार्डको भवन उपलब्ध गराउने, सामानहरू पनि उपलब्ध गराउने र सरकारी डाक्टर मात्रै परिचालन गराउने? निश्चित रूपमा जुन राज्यको कुरा गर्नुहुन्छ, नारायणी अस्पतालको कुरा गर्नुहुन्छ भने नारायणी अस्पताल तपाईँको काठमाडौँको वीर हस्पिटल बाहेकको सबभन्दा ठुलो अस्पताल हुने गर्थ्यो। तर अहिलेसम्म राज्यको जुन विभेद छ, राज्यको जुन एउटा बेइमानी छ, त्यसको कारणले यो अस्पताल उपेक्षा हुँदै आएको हो। यसको लागि हामी लामो सङ्घर्ष पनि गरेका छौँ। तपाईँहरू नोटिस गर्नुभएको छ त्यत्रो ठुलो धरना आन्दोलन, काठमाडौँ स्वास्थ्य मन्त्री कहाँ ज्ञापन पत्रदेखि लिएर सबै कुरो। यदि त्यति बेला नै त्यो कुरालाई सम्बोधन गरिदिएको भए अहिले जुन बिरामीको चाप छ, अहिलेको गम्भीर परिस्थिति छ, यो चाहिँ झेल्नको लागि एकदमै प्रिपेयर हुन्थ्यो नारायणी अस्पताल। र अहिलेको लागि यो टेम्पोररी तपाईँको जुन आइसोलेसन बनाएको छ त्यो बनाउनु पर्ने आवश्यकता हुँदैन थियो। त्यो चाहिँ भएको छैन। र राज्यले अहिले पनि तपाईँको डाक्टरहरूको लागि सुरक्षाका जुन उपकरणहरू छ, तपाईँको पिपिई लगायतको जुन सुविधाहरू छ, त्यस्तै प्रोत्साहन स्वरूप दिने भाताहरूको कुरा छ, बिमाको कुराहरू छ, त्यो पनि प्रोभाइड गराइएको छैन। यो एकदमै दुर्भाग्यको कुरा। र अर्को कुरो कि प्राइभेट हस्पिटल नर्मल डेमा चाहिँ जनतालाई लुट्ने, महँगो चाहिँ सेवाको रूपमा चाहिँ महँगो चाहिँ उपचार दिने, कसैको मतलब खेत खलिहान धान लगायतको सम्पत्तिहरू बेचेर चाहिँ उपचार गर्न चाहिँ बाध्य गराउने, यस्तो विपदको घडीमा चाहिँ यस्तो सुविधा नदिने एकदमै दुर्भाग्यको कुरा। गर्नुपर्छ। उनीहरू यदि वास्तवमा सेवामूलक यदि त्यो संस्था छ भने अहिलेको अवस्थामा त झन् उनीहरूले एकदमै एक्टिभ भएर काम गर्नुपर्छ। र राज्यले पनि त्यसलाई कसरी चाहिँ विश्वासमा लिन सकिन्छ, त्यसलाई कसरी कोर्डिनेसन गर्न सकिन्छ, त्यो कोर्डिनेसनको पनि कमी हामी देखिरहेका छौँ। जस्तै मुख्यमन्त्रीले पनि एकदमै आक्रामक रूपमा बोल्ने, सरकारवालाले पनि एकदमै उनीहरूलाई दुश्मन जस्तो ठान्ने, यो चाहिँ गलत कुरा हो। कसरी उसलाई विश्वासमा लिन सकिन्छ र कसरी उसलाई सेवा प्रोभाइड गर्ने वातावरण मिलाउन सकिन्छ, त्यसको लागि पहलहरू चाहिँ भएको हामी चाहिँ पाएका छैनौँ। मलाई लाग्दैन कि यदि पहल भयो, विश्वासमा लियो भने उनीहरू चाहिँ त्यो अनुसारको पोलिसी र नीति र निर्णय गर्न सक्यो भने उनीहरू पनि तयार हुन्छ। र अहिलेको संवेदनशील घडीमा तपाईँको कोही सरकारी र कोही गैर सरकारी र कोही प्राइभेट र कोही निजी होइन, सबैजना एउटा यो लडाइँमा चाहिँ एकीकृत रूपमा चाहिँ लड्नुपर्ने बेला भएको छ। र सरकारी अस्पतालदेखि लिएर प्राइभेट अस्पताल जति छ त्यो सबै अहिलेको घडीमा चाहिँ एकदमै युद्ध स्तरमा सेवा दिनुपर्छ। यदि त्यस्तो कुनै बेइमानी गरिएको छ भने त्यो अस्पताल आउने दिनमा सामाजिक बहिष्कार पनि गर्नुपर्छ र राज्यले पनि त्यसको लाइसेन्स खारिज गर्नुपर्छ। जस्तै एउटा कुरा के देखिएको छ भने यसमा प्रदेश र केन्द्र सरकार पनि जिम्मेवार हुनुपर्छ। तर मुख्य कुरा यहाँको स्थानीय निकायले पनि जुन वीरगञ्ज महानगरपालिका होस् वा जिल्ला प्रशासन कार्यालय होस्, कार्यान्वयन गराउने व्यक्तिहरू, उहाँहरूको पनि भूमिका देखिएन। आजसम्म पत्रपत्रिकाहरूमा समाचारहरू आयो, नेसनल मेडिकल कलेजको पनि आयो, अरू तराई हस्पिटल 2-3टा हस्पिटलहरूको पनि आयो। तर त्यो जुन कारवाही गर्नुपर्ने वा छानबिन गर्नुपर्ने त्यो सूचनामा पनि आएन। यसमा उहाँहरूको कमी तपाईँले लाग्दैन? निश्चित रूपमा केही अस्पतालको त हामीले चाहिँ कारवाहीको सिफारिस चाहिँ सञ्चार माध्यमबाट हेरेका छौँ। त्यो चाहिँ हेर्नुपर्छ। निगरानी गर्ने तपाईँको स्थानीय सरकारभन्दा नजिक कोही हुँदैन। कसले कुन अस्पतालले के गरी, अहिले त झन् प्राइभेट अस्पतालले अहिले त सबै अधिकतम सेवाहरू निःशुल्क गरिदिनु पर्थ्यो। अहिलेको घडीमा तपाईँको सबै एजेन्सीहरू लागेर र यो चाहिँ युद्ध लडिरहेको अवस्था छ। र यति दिन चाहिँ मुनाफा कमाउने उद्देश्यले सञ्चालन गर्यो, यति दिन निःशुल्कमा सेवा दिन सक्दैन। गाउँ गाउँमा टोलमा क्याम्प लगाएर यिनीहरू हामी के हेर्छौँ कि अन्य दिनमा विभिन्न किसिमको शीर्षकमा तपाईँको स्वास्थ्य शिविर लगाएको, फल्ना अस्पतालले स्वास्थ्य शिविर लगायो, फल्ना अस्पतालले यो सेवा गर्यो। तर अहिलेको घडीमा खै
अहिलेको घडीमा यो तमाम अस्पतालहरूले स्वास्थ्य संस्थाहरूले टोलमा जहाँ चाहिँ अहिलेको त अवस्थामा यातायात पनि चलिरहेको छैन, त्यस्ता शङ्कास्पद बिरामी छ, अन्य पनि शीर्षकका बिरामीहरू गाउँमै तर्पिएर बसिरहेको अवस्था छ। त्यो यसमा चाहिँ स्थानीय जुन सामाजिक अभियन्ताहरू हुन्छन् उहाँहरूको पनि भूमिका हुनुपर्छ। जस्तै कुनै पनि अस्पतालले आफै गएर त्यहाँ गर्दैनन्, त्यो स्थानीयको भूमिका हुनुपर्छ, स्थानीयले पनि सम्झने गरिदिनुपर्छ। स्थानीय सरकार सँगसँगै स्थानीय युवाहरू जुन अभियन्ताहरू छन्, सामाजिक अभियन्ताहरू, उहाँहरूको पनि भूमिका हुन्छ। उहाँहरू पनि गौण देखिएको छ। यसमा चाहिँ लाग्दैन उहाँहरूले पनि केही भूमिका निर्वाह गर्नुपर्छ? अहिलेको अवस्थामा त अहिले समाजको लागि सबैजना अभियन्ता बन्नुपर्ने बेला आएको छ। यही असली सङ्कटको घडी हो। हामी अन्य नर्मल डेमा के गरिरहेको छु त्यसले महत्त्व राख्दैन, त्यति बेला हजारौँ हुन्छ गर्ने। तर अहिलेको बेलामा चाहिँ गर्न सक्ने नै तपाईँको महान हुन्छ र तपाईँको त्यो चाहिँ किसिमको चाहिँ गाउँघरमा अहिले चाहिँ भएका अभियन्ताहरू पनि सुतिराखेको अवस्था छ, आफ्नो स्वास्थ्यको डरले होला। तर हामी चाहिँ त्यस्तो किसिमको चाहिँ हामी दिनरात अहिले पनि जनताको सेवामा छौँ, तपाईँले यो कुरो थाहै छ। त्यस्तो चाहिँ समन्वय गर्नु पर्थ्यो, तर अस्पतालले पनि त्यस्तो नेतृत्व चाहिँ गर्न सक्नु पर्थ्यो। त्यस्तो कम्युनिटीलाई चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्थ्यो कि कुन कम्युनिटीमा बढी त्यस्तो पीडित होला, कुन कम्युनिटीको अहिले अस्पतालहरूमा एक्सेस छैन। किनभने उहाँहरूसँग स्रोत साधन छ, गाडी छ, डाक्टर छ, औषधि छ, सबै चिज गएर टोलमा गर्दाखेरि, गाउँमा गर्दाखेरि त्यस्तो मलाई लाग्दैन कि कुनै पालिकाको अध्यक्षसँग अथवा कसैसँग फोनमा कुरा गरेर समन्वय गरेर जाँदाखेरि यस्तो पवित्र काममा कसैको अवरोध हुन्छ। त्यस कारणले चाहिँ इच्छा शक्ति भयो भने चाहिँ त्यो गर्न सकिन्थ्यो र गाउँघरमा त्यस्तो सेवा गर्ने, स्वयंसेवकको भूमिका निर्वाह गर्ने अभियन्ताहरू तपाईँको भेटिहाल्छ। जस्तै अहिलेको मुख्य चुनौती भनेको कोरोनाबाट कसरी बच्ने र त्यससँगै फैलन नदिने पनि हो। नेपाल सरकारले यसैको लागि लकडाउन पनि लगाएको छ, जसले गर्दा दिनदुखी गरिबहरू पनि एकदम मर्कामा परेका छन्। र यसै बेला चुनाव जस्तै प्रचार पनि हुँदैछ। भन्नुको अर्थ के भने जुन जिम्मेवार व्यक्तिहरू, स्थानीय निकायहरू जुन भनिन्छ, उहाँहरू त्यो समाजको अगुवा पनि हुनुहुन्छ। उहाँहरूले नै बढी सावधानी अपनाउनुपर्छ, किनभने त्यो जनताबाट उहाँलाई सर्ने मात्रै होइन, उहाँले पनि अरूलाई पनि सार्न सक्नुहुन्छ। यद्यपि अहिले त त्यस्तो केही छैन, तर पनि जुन फोटो खिचाउने, 2टा दिने, 4वटा दिने र टोलमा घरमा आफै पुगेर एउटा जनप्रतिनिधि प्रमुख भएर पनि दिइरहेको छ, जुन बाँडिरहेको जुन कार्य भइरहेको छ, यसलाई यहाँले कुन रूपमा लिनुहुन्छ? सबभन्दा महत्त्वपूर्ण कुरो कि जुन अहिले स्थानीय जुन वाडाहरूले, स्थानीय पालिकाले जुन राहत वितरण गर्दैछ त्यो त्यसको आफ्नो सम्पत्ति होइन। नम्बर 1 कुरा यो बुझ्नु पर्यो, त्यो चाहिँ हामी जनताकै पैसा हो र जनताले जुन ट्याक्स पे गरेको छ, जनताको जुन अन्य बजेटको पैसा छ, त्यो पैसा उनीहरूले वितरण गरिराखेको अवस्था हो र त्यसलाई उसले आफै म वितरण गरिरहेछु, तिमीलाई दान गरिरहेछु, तिम्रो माथि उपकार गरिरहेको छु, त्यो किसिमको भावनाको साथ जुन प्रचारित गरिराखेको छ त्यो चाहिँ निश्चित रूपमा दुर्भाग्य हो। त्यो त त्यसको ड्युटी हो, त्यो त सेवक हो, त्यही भएर त्यो इलेक्टेड भएको छ। त्यो प्रदेश सरकारले होस् अथवा सङ्घ सरकारले होस् या त्यही वाडा अथवा पालिकाको बजेट हो, त्यो त उनीहरूको आफ्नो अधिकारको कुरा हो। त्यो कुरो बाँड्दाखेरि प्रचारमुखी किन, प्रचारबाजी किन? र त्यसको त घरमा गएर एकदमै तपाईँको जुन मापदण्ड छ सोसल डिस्टेन्सको, त्यो मापदण्ड अनुसार त्यो प्रोभाइड गर्नुपर्ने कुरा हो। तर त्यसलाई चाहिँ निश्चित रूपमा म तिमीमाथि योगदान गरिरहेको छु, उपकार गरिराखेको छु, त्यस्तो किसिमको दान दिइरहेछु, भिक्षा दिइरहेछु, त्यस्तो किसिमको जुन प्रोपगन्डा बनाइएको छ त्यसलाई चाहिँ राज्यले कसरी एउटा निर्देशिका बनाएर छिर्न सक्नुपर्छ, त्यो बडा जरुरी चिज हो। त्यसले गर्दा पनि तपाईँको विकृति हुने र यो फैलिने, यो प्रचारबाजीको कारणले पनि फैलिने चाहिँ हामी अवस्था चाहिँ देखिरहेछौँ। त्यो एउटा जोखिम हामी देखिरहेछौँ। त्यस कारणले त्यतातिर पनि हामी सजग र ध्यान दिनुपर्ने हुन्छ। कतिपय ठाउँमा धेरै राम्रो कुरा पनि आएको छ कि तपाईँको त्यस्तो किसिमको प्रचारबाजी गर्ने मान्छेको चाहिँ राहत बहिष्कार गरेको पनि कुरा आएको छ। त्यस्तो पनि हुनुपर्छ, किनभने खास गरी जुन स्थानीय पालिकाहरूले जुन अहिले राहत वितरण गरिरहेको छ त्यो चाहिँ त्यसको आफ्नो बजेट र अथवा आफ्नो त्यसको पैसा होइन। त्यसको लागि आम नागरिक र नागरिक समाज, पत्रकार लगायतको समाजका जिम्मेवार व्यक्ति त्यो निगरानी पनि गर्नुपर्छ। त्यसमा त बडा दुःखद कुरा हो कि त्यसमा पनि भ्रष्टाचारको गन्धहरू आइरहेको छ। त्यसमा चाहिँ निगरानी, खबरदारी र वास्तविक निडी को हो, वास्तविक जरुरतमन्द को हो। अहिलेको अवस्थामा हेरिरहेछु कि मान्छे हुने खानेले बढी चाहिँ लाइनमा बस्दिने त्यस्तो चाहिँ विडम्बना भइरहेको छ। किनभने अब
यदि मतलब जसलाई पुगेको छ त्यो लिनु भनेको त्यो जसलाई पुगेको छैन त्यसमाथि अन्याय गर्नु हो, त्यसमाथि अत्याचार गर्नु हो र पुग्ने हुने खानेले नलिनु भनेको त्यो एउटा सहयोग पनि हो। त्यसकारणले यसरी पनि हामी सहयोग गर्न सक्छौँ। तर चाहिँ त्यो अहिले मानसिक रूपले जुन दरिद्रता छ त्यसको चाहिँ प्रतिबिम्ब हामी देखिरहेका छौँ। हामी टोलटोलमा गइरहेका छौँ, त्यहाँ पनि त्यस्तै हुने खानेले बढी चाहिँ तपाईँको आशा अपेक्षा गर्ने, त्यसलाई त दुईवटा होइन झन् 5वटा चाहियो, यस्तो किसिमको हामी देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि वास्तविक जुन तपाईँको पीडित छ त्यस कहाँ चाहिँ पुग्न सकिरहेको अवस्था छैन। जस्तै अब कुरा गरौँ भिजिट मधेसको, यहाँ संयोजक पनि हुनुहुन्छ। भिजिट मधेस वा भिजिट नेपाल अहिलेको अवस्थामा के हुँदैछ र के गर्दैछ? भिजिट नेपालको त औचित्य अहिलेको अवस्थामा समाप्त भएको अवस्था छ। तर हामी भिजिट मधेस जुन तपाईँको नागरिक स्तरबाट हामी सञ्चालन गरेको यो अभियान हो, यो निरन्तर जारी रहन्छ। मधेसलाई कसरी बचाउने, मधेसलाई कसरी समृद्ध बनाउने, अहिलेको अवस्थामा कसरी हाम्रो अभियन्ताहरू जुन विभिन्न किसिमका रूपमा अहिले जनताको सेवामा तपाईँको पूर्व मेचीदेखि लिएर पछि महाकालीसम्म एउटा स्वयंसेवकको रूपमा, सामाजिक कार्यकर्ताको रूपमा हाम्रो टिम मेम्बरहरू खटिराख्नु भएको छ। उहाँ सबैलाई चाहिँ म यही को माध्यमबाट सबैलाई नमन गर्न चाहन्छु, साधुवाद दिन चाहन्छु। भिजिट मधेस एउटा लङ टर्म लिएर के गर्दैछ त अहिले तपाईँको यस्तो किसिमको विकराल अवस्थामा लड्ने काम, तपाईँको स्वयंसेवकको रूपमा चाहिँ जनताको सेवा गर्ने काम अहिले पनि तपाईँको गरिराखेको अवस्था छ। र त्यस्तै तपाईँको अध्ययन अनुसन्धानको इन्टरनल कुराहरू भइरहेको छ। यो सम्बन्धी तपाईँको तथ्याङ्कहरू सङ्कलन गर्नेदेखि लिएर एउटा किताब बनाउने जुन ठुलो योजना हाम्रो थियो त्यसमा पनि वर्कआउटहरू, इन्टरनल वर्कआउटहरू पनि भइरहेको छ। यस्तो कामहरू चाहिँ मधेसलाई कसरी मजबुत गर्न सकिन्छ, दूरगामी रूपमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो भिजनको साथ हामी 2018 साल इसी सम्बन्धको हामी यो स्टार्ट गरेको। यो पनि कुनै न कुनै रूपले अहिले यो निरन्तर तपाईँको जारी छ। यो भिजिट नेपाल 2020 मा घोषणा भएको, हाम्रो त 3 साल पहिलेदेखि चलिराखेको क्याम्पेन हो। त्यसकारणले बदलिलो परिस्थितिमा तपाईँको पहिला पनि हाम्रो हावाहुडी चल्दामा पीडितहरूको लागि पनि हामी सेवा गऱ्यौँ। अहिले यसमा पनि हामी लागेर गरिराखेको अवस्था छ र हाम्रो सम्पूर्ण टिमहरू जहाँ जो छ, जुन कम्युनिटीमा छ त्यहाँ बसेर चाहिँ सेवा गरिराखेको अवस्था छ। जस्तै अहिलेको अवस्थामा लकडाउन नेपाल सरकारले घोषणा गरेको छ, तर पनि आउने जाने क्रम र भिडभाड हुने क्रम अझै नियन्त्रण हुन सकेको छैन। यो अवस्थामा यसलाई अझै कडाइ गर्नुपर्छ कि खुकुलो नै पारिदिनुपर्छ, के गर्नुपर्छ यहाँको विषयमा? होइन, यसको चाहिँ मुख्य कारणहरू छन्। तपाईँको यसको दुईवटा कुरामा मेन ध्यान गएको छैन। तपाईँको अन्य इन्डिया लगायतको अन्य तपाईँ प्र्याक्टिसहरू हेर्नुहोस्, त्यहाँ चाहिँ सफल भएको कसरी मानिएको छ कि तपाईँको अत्यावश्यक वस्तुहरू तपाईँको होम डेलिभरीको मार्फतले पठाइदिने, अनलाइनबाट चाहिँ किन्न पाउने, तपाईँको घरमै आएर सेवा सुविधा चाहिँ अत्यावश्यक तपाईँको यहाँ व्यवस्था भइहाल्छ। र अर्को कुरो जुन अति विपन्न छ, जुन गरिबी रेखा मुनिको तल छ, दैनिक ज्यालादारी छ, त्यसको लागि चाहिँ एकदमै चाहिँ प्रशस्त मात्रामा राहत चाहिँ घर दैलोमा पुगिराखेको, एकाउन्टमा खातामा पैसा आएको अवस्था छ। तर यतातिर त्यसको एकदमै विपरीत छ। तपाईँको झन् जुन ठेलावाला जुन घर दैलोमा तपाईँको सामानहरू, तरकारी, म त भन्छु कि अन्य शीर्षकको जुन ठेलाहरू छ, फुच्का बेच्ने, चाना चटपटी बेच्ने, त्यो सबलाई हायर गर्नु पर्थ्यो र त्यसमा अत्यावश्यक वस्तुहरू टोलटोलमा घुमाइदिनु पर्थ्यो। यदि टोलटोलमै त्यो सामानहरू भेट भयो, वस्तुहरू चाहिँ किन्न पायो भने बजारमा मान्छे जाँदैन। र अर्को कुरो जुन गरिब मान्छेहरू छ, जसको बालबच्चा रोइराखेको छ, त्यो चाहिँ आफ्नो रोजीरोटीको लागि कतै न कतै कसैसँग माग्नलाई होस्, कसैसँग साप्टी लिनलाई होस्, जे गर्नलाई पनि होस्, त्यो बजारतिर त्यो मुभमेन्ट गर्छ। त्यस कारणले गर्दाखेरि यो दुवैतिर चाहिँ राज्यको ध्यान दिनुपर्छ। त्यस्तै तपाईँको यहाँ के छ कि तपाईँको कुनै किसिमको अनुशासन, मान्छे पनि त्यति सचेत छैन। मान्छे यो त्यस्तै आन्दोलन जस्तो ठानेको छ कि यसले पुलिस गयो, म रोडमा निस्किहाल्यो। यो आन्दोलन र यसमा धेरै फरक कुरा हो। यो हाम्रो लागि हो, यो हाम्रो स्वास्थ्यको लागि हो, हाम्रो परिवारको लागि हो। त्यसकारणले जनता पनि यसमा सचेत हुनुपर्ने आवश्यकता छ। एकदमै अति आवश्यक काम छ भने मात्रै चाहिँ बाहिर निस्किदिनुपर्छ। र खास गरी जुन अहिले स्वयंसेवकहरू छ, जुन सामाजिक कार्यकर्ताहरू छ, त्यसले चाहिँ एउटा सोसल डिस्टेन्स राखेर केही सेवाहरू गरिराखेको अवस्था छ र त्यस्तो चाहिँ लाई निर्वाध रूपमा चाहिँ सञ्चालन हुनुपर्छ। जस्तै तपाईँ सञ्चारकर्मी साथीहरूलाई निर्वाध रूपमा जानुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। तर जुन न्यूनतम मापदण्डको जुन कुरा छ त्यो चाहिँ फलो गर्नुपर्ने हुन्छ। जस्तै म फेरि एकचोटि युवाकै भूमिकामा आउँछु। अहिले केही जुन तपाईँहरूको टोली छ र अरू एकाध औँलाले गन्यौँ भने पनि त्यो भित्रै पर्छ, युवाहरू खटिएको छ, त्यो पनि आफ्नो बलबुतामा होस् वा समाजका
केही धनी मानी वा व्यापारीहरूसँग पनि चन्दा लिएर होस् सहयोग गरिराख्नु भएको छ। यसमा चाहिँ अन्य जुन दिनमा सामाजिक अभियन्ता भन्दै र जुन तपाईको एकदम मसिहा नै हो, युवा होस् वा समाजका केही व्यक्तिहरूले एकदमै प्रचारबाजी जुन गरिरहेको हुन्थ्यो त्यो अहिले देख्न पाइएको छैन। के उहाँहरूलाई यस कोरोना भाइरस नियन्त्रणको लागि गर्नुपर्ने दायित्व लाग्दैन र? होइन, अरूले के गरिरहेछ त्यसमा म टिका टिप्पणी जति गर्न सक्दैनौँ र चाहदैनौँ पनि। तर हामी यति मात्र बुझ्छौँ कि खालि राज्यलाई दोष दिएर हुँदैन। हामी आफू एउटा सचेत नागरिकको हैसियतले हाम्रो पनि एउटा कर्तव्य छ, हाम्रो पनि दायित्व छ। त्यो दायित्व हामीले पुरा गर्नुपर्छ। र लकडाउन पूर्वदेखि नै जहाँ तपाईँको पत्रकारको नजर छैन, जहाँ चाहिँ तपाईँको सुरक्षाकर्मीको नजर छैन, जहाँ राज्यको पहुँच छैन, त्यस्तो कम्युनिटीमा हाम्रो टिम अब लकडाउनभन्दा पहिला त 4-5 जनाको टोली हामी हुन्थ्यौँ। गएर घर दैलोमा गएर तपाईँको यो सम्बन्धी सचेतना जगाउने, मास्क लगायतको कुराहरू, साबुन लगायतको कुराहरू वितरण गर्ने, निडीहरूलाई गएर चाहिँ कुन किसिमको परामर्श चाहिन्छ त्यो चाहिँ प्रोभाइड गर्ने हामी गर्दै आयो। र लकडाउन पछि हामी के गर्यो, 1-2 जनाको टोली गरेर 4-5 ठाउँमा हामी मोबिलाइज गर्यो र गएर त्यहाँ चाहिँ आफ्नो बलबुताले भ्याएसम्म हामी बाँडिरहेका छौँ। र त्यसबाट एउटा राम्रो पक्ष के आइरहेको छ भने हामी जुन ओरिजिनल निडी छ त्यसलाई पनि हामी आइडेन्टिफाई गरिरहेछौँ र त्यसको के आवश्यकता छ त्यो चाहिँ हामी गएर चाहिँ पुर्याइरहेका छौँ। त्यसको चुलो ननिभोस् त्यसको लागि हामी काम गरिरहेका छौँ। कोही अस्पतालसम्म पुग्न सकिरहेको छैन, त्यसलाई एउटा सिडीको रूपमा, एउटा भड्याङको रूपमा हामी चाहिँ स्वास्थ्य सेवा दिलाउने हामी काम गरिरहेका छौँ। यसरी पनि तपाईँको गर्न सकिन्थ्यो। बदलिदो परिस्थितिमा पनि आफ्नो आकार प्रकार र सोच बदलेर हामी सेवा गर्न सक्छौँ। त्यो चाहिँ कसैले रोक्न सक्दैन। हाम्रो लागि जनता जनार्दन हो। जनताको सेवामा जे भए पनि, मधेस आन्दोलनमा पनि हामी लड्यौँ, भूकम्पको बेलामा पनि रसुवासम्म गएर हामी सेवा गर्यौँ। हरेक जुन पनि आपद विपद पर्छ त्यहाँ हामी लागि परेका छौँ। यस्तै सबै युवाहरूले आफ्नो आफ्नो तौरबाट, आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो लेभलबाट अहिले गर्नुपर्ने आवश्यकता छ। धन्यवाद। तपाईँले पनि धेरै धेरै धन्यवाद। यस्तो चाहिँ विषम परिस्थितिमा तपाईँ नागरिक स्तरबाट जुन आवाजहरू बुलन्द गरिराख्नु भएको छ, यस्तो रिस्क लिएर तपाईँ एकदमै सत्य तथ्य समाचारदेखि लिएर अडियो भिडियो सबै प्रसारण गरिराख्नु भएको छ। जनतालाई जुन सूचनाको जुन हक छ त्यसलाई तपाईँ फुलफिल गरिराख्नु भएको छ, आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ। सम्पूर्ण सञ्चारकर्मीलाई म नमन गर्न चाहन्छु, म साधुवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। दर्शकबिन, कोरोना नियन्त्रणको लागि युवाहरूको पनि भूमिका एकदमै जरुरी पर्छ र यसै सन्दर्भमा हामी आज ओम प्रकाश सराफसँग कुराकानी गऱ्यौँ। धन्यवाद।